छजना युवाओं को रुकुम में जसरी लखेटी लखेटी हत्या करो, जसरी अजित मिजार भन्ने को लाश आज भी टिचिंग में त्यसैगरी त्यही घटना को निरंतरता को रूप में यो एउटा जातीय विभेद को पराकाष्ठ हो भन्ने लाग्छ। जब आफ्नो काम सकिन्छ, जब चुनाव सकिन्छ, जब युद्ध सकिन्छ, जब आंदोलन सकिन्छ, फेरि चाहिँ ती समाज का सामाजिक विभेद का कुराहरु परम्पराहरु जहाँको तही रहिराख्ने परिस्थिति स्वर्ग को एउटा टुक्रामा सबै प्राकृतिक हिसाबले हामी धनी हुँदा हुँदै पनि यस्तो चाहिँ स्वर्ग जस्तो ठाउँमा चाहिँ हामी मिलेर बस्न नसक्नु र मान्छेले मान्छेलाई मान्छे नठान्ने यो भन्दा तल्लो स्तरको यो भन्दा दुखलाग्दो कुरा त केही पनि हुँदैन। वास्तवमा तपाईको चाहिँ माछा पाल्ने मान्छेलाई बंगुर पाल्न पठायो भने त्यस्तै हुन्छ रे के, तपाईको जल्ले जे विषयवस्तु जाने छ त्यो पो गर्न पर्यो त हैन। घटना साउन 10 गतेको हो, बझाङको स्यालढुङ्गामा बन्दै गरेको घर भत्काएको घटना सामाजिक सञ्जालमा चर्चामा छ। घटना विवरण अनुसार गत साउन 10 गते स्थानीय पुड्के ओखडाले स्थानीय ब्राह्मण बस्ती नजिकै बन्दै गरेको पुड्के ओखडाको घर सामूहिक रूपमा भत्काएका हुन्। कथित तल्लो जातिले आफ्नो बस्तीमा घर बनाएको भन्दै गाली गलौज गरी घर भत्काएको दृश्यमा देख्न सकिन्छ। उनीहरूले जमिनमा रहेको बाली नानी नष्ट गरेको बाली लगेर गाईवस्तुलाई दिएको यथार्थ घटना भएको अधिकार कर्मीको भनाइ छ। स्थानीय श्यामकृष्ण जोशी, भवानी जोशी, किथे जोशी सहित 40 जनाको समूह आएर कुटपिट समेत गरी घर भत्काएको स्थानीयको आरोप छ। हेर्नुहोस् यो दृश्य सहितको विशेष अन्तर्वार्ता। वास्तवमा नेपालमा जातीय उत्पीडनको विषय आजको विषय होइन। जुन दिनबाट नेपाली समाज अगाडि बढेको छ, राजाहरूको पालादेखि राणाहरूको पालादेखि नै यहाँको जात व्यवस्था चाहिँ जसरी नेपालमा जगडिएर बसेको छ, यसले गर्दा जातीय विभेदका घटनाहरू त व्यापक भइराखेका छन् र यो अहिले हुने कुरा पनि यो अहिले चाहिँ जुन बझाङमा एउटा दलितको घर चाहिँ भत्काइयो, ब्राह्मणको छेउमा पनायो भनेर भत्काइयो, यो पनि होला। कतिपय कुरा चाहिँ जे हो सत्य तथ्य त्योभन्दा बाहिर बढाइ चढाइ पनि विषयवस्तु आउने चलन नेपालमा नौलो कुरा होइन। तर वास्तवमा भन्ने भने चाहिँ 6-6 जना युवाहरूको रुकुममा जसरी लखेटी लखेटी हत्या गरियो, जसरी अजित मिजार भन्नेको लाश आज पनि टिचिङमा छ, त्यसैगरी त्यही घटनाको निरन्तरताको रूपमा यो एउटा जातीय विभेदको चाहिँ एउटा पराकाष्ठ हो भन्ने लाग्छ। जो नेपाली समाजले वास्तवमा हामी मान्छे हौँ, वास्तवमा हामी नेपाली हौँ भनेर जसरी हाम्रो जुन सामाजिक सद्भावको विषयवस्तुहरू छ यो खलबलाउने गरी वास्तवमा कुनै कुरा विरुद्धमा बोल्यो भने चाहिँ खलबलिन्छ, अथवा कुनै कुरा विषय उठाइयो भने चाहिँ सद्भाव खलबलिन्छ भन्छ। वास्तवमा खलबलाउने काम चाहिँ जो यो चाहिँ जसरी जातीय रूपमा उत्पीडन गरेर मान्छेको घरै भत्काइदिने, मान्छेलाई घरै जलाइदिने, चाहिँ अन्तर्जातीय विवाह गऱ्यो भनेर घरै जलाइयो जुम्लामा होइन, अहिले आएर घरै भत्काइयो भनेपछि यो देश त सबैको हो, साझा देश हो नि यो त, सबै समुदायको। अघि पनि मैले भने बहुभाषा बहुजाति बहुधार्मिक चाहिँ समुदायको बसोबास भएको नेपालमा वास्तवमा सीमित मान्छेहरूबाट चाहिँ जातीय विभेद हुने, सीमित मान्छेहरूबाट क्षेत्रीय विभेद हुने, धार्मिक विभेद हुने विभिन्न समस्या छ। यो चाहिँ नेपालको लागि, नेपाली समुदायको निम्ति यो अभिशाप हो। यसलाई बेलैमा चाहिँ कन्ट्रोल गर्न सकिएन, यसलाई बेलैमा यस्ता कुराहरूलाई चाहिँ अन्त्य गर्न सकिएन भने नेपाली समाज ठुलो अप्ठ्यारोमा जान्छ भन्ने लाग्छ। यसले नेपाली समाज कहाँ छ, कुन चेतना स्तर कहाँ छ भनेर पनि झल्काउँछ होइन, तर ठ्याक्कै यहाँ कमजोरी चाहिँ ठ्याक्कै कहाँ छ, कसको छ, तपाईँले के महसुस गर्नुभएको छ? कमजोरी चाहिँ मुख्यतया नेपालको शासन जसले गर्छ, नेपालको राज्य सत्ताको जुन शासन गर्ने प्रणाली छ त्यसमै समस्या छ। सबै समुदायलाई के गरिन्छ भने निश्चित समयमा चुनाव आउँदा अथवा युद्ध हुँदा अथवा आन्दोलन हुँदा त्यसको निम्ति प्रयोग गर्नको लागि चाहिँ सारा जनताहरूलाई तेरो समुदायको पक्षमा म बोलिदिन्छु, तेरो समुदायलाई अधिकार दिन्छु, तेरो समुदायलाई रोजगार दिन्छु र फलानु समुदाय सबै समस्याहरू चाहिँ हल गर्छु, आर्थिक सामाजिक राजनीतिक सबै समस्या हल गर्छु भनेर प्रतिबद्धता जनाइन्छ। जब आफ्नो काम सकिन्छ, जब चुनाव सकिन्छ, जब युद्ध सकिन्छ, जब आन्दोलन सकिन्छ, फेरि चाहिँ ती समाजका चाहिँ सामाजिक चाहिँ विभेदका कुराहरू परम्पराहरू चाहिँ जहाँको तहीँ रहिराख्ने परिस्थिति छ। यस्ता घटनाहरूले चाहिँ तपाईँहरू एउटा अभियन्ता पनि हो, अभियन्ताहरूलाई चाहिँ चसक्क कहाँनिर छुन्छ? मुख्य कुरा त आज संसारभरिका मान्छे चन्द्रमामा जानको निम्ति र सारा मङ्गल ग्रहमा जमिन खरिद गर्ने र नासाले नयाँ नयाँ कुराहरू पत्ता लगाइराखेको परिस्थितिमा नेपालमा चाहिँ एउटा हामी मान्छे हो कि होइन, फलानु सानो जात, फलानु ठुलो जात, ढिस्कानो यो जात,
इस्कानो यो भनेर जो चाहिँ झगडा गरिराख्नु परेको छ सबभन्दा हाम्रो विडम्बना र हामीलाई दुःख लाग्ने कुरा के हो भने 21औं शताब्दीमा पनि हामी चाहिँ नेपाल जस्तो एउटा स्वर्गको एउटा टुक्रामा सबै प्राकृतिक हिसाबले हामी धनी हुँदा हुँदै पनि यस्तो चाहिँ स्वर्ग जस्तो ठाउँमा चाहिँ हामी मिलेर बस्न नसक्नु र मान्छेले मान्छेलाई मान्छे नठान्ने योभन्दा तल्लो स्तरको योभन्दा दुःख लाग्दो कुरा त केही पनि हुँदैन। जस्तो मान्छेहरूले अहिले जुन किसिमले यो जातीय छुवाछुत चाहिँ अन्त्य गर्नुपर्छ भनेर चाहिँ सामाजिक सङ्घ संस्थाहरू पनि खोलाएका छन्, सरकारी तौरबाट पनि काम भएको छ, तर यसको प्रगति त शून्य देखियो। वास्तवमा यो सङ्घ संस्थाको विरोध गरे जस्तो हुन्छ होइन। वास्तवमा जबसम्म दलितका निम्ति चाहिँ काम गर्ने एनजिओ आइएनजिओ नेपालमा हुन्छ तबसम्म दलितहरूले समस्या भोगिरहनु पर्छ। जबसम्म नेपालमा महिलाको निम्ति भनेर डलर आउँछ अथवा विदेशबाट चाहिँ पैसा पठा आउने काम अथवा चाहिँ विभिन्न ठाउँबाट दात्री निकायबाट सहयोग आउँछ तबसम्म तपाईँको महिलाहरूले समस्या बेहोरिरहनु पर्छ। वास्तवमा यी सङ्घ संस्था भन्नेहरूले चाहिँ बजेट उठाउने चाहिँ भत्ता पचाउने सेमिनार गर्ने र चाहिँ कार्यक्रम गरेको देखाउने मात्रै छ, यिनीहरूको प्रोजेक्ट बेस छ यिनीहरूको काम। वास्तवमा समस्या समाधान गर्नेतर्फ यिनीहरूको चाहिँ उन्मुख छैन। त्यही कारण भनेको सङ्घ संस्थाले ती जातीय छुवाछुत उन्मूलनका लागि काम गर्ने भनेर खोलेका सङ्घ संस्थाले काम गर्न सकेनन् भन्ने तपाईँको ठम्बा काम गर्न सकेनन् होइन, त्यो संस्थाले काम गर्ने उसको उद्देश्य नै होइन। उसको त यो समस्या देखाएर नेपालमा तेस्रो लिङ्गिकको समस्या देखाएर वर्षेनी अरबौँ रुपियाँ डलर नेपाल भित्रिन्छ, तपाईँ चाहिँ बुझ्न सक्नुहुन्छ होइन। नेपालमा महिला एकल महिलाहरूको समस्या देखाएर नेपालमा पाठेघर खस्ने महिलाहरूको चाहिँ पाठेघर खस्ने समस्यालाई देखाएर नेपालमा चाहिँ अरबौँ रुपियाँ वार्षिक भित्रिन्छ। यो किन भित्रिन्छ भने जबसम्म यो समस्या भइरहेको छ, यो समस्याको पूर्ण समाधान भयो भने त त्यो चाहिँ आम्दानीको स्रोत त बन्द हुन्छ। त्यसकारण सङ्घ संस्थाहरूको उद्देश्य चाहिँ नेपालका सामाजिक जातीय कुराहरूलाई चाहिँ जातीय विभेद सामाजिक विभेदहरूलाई अन्त्य गर्ने भन्दा पनि त्यसलाई अझ बढावा दिने र आफ्नो खेती चाहिँ चलाइराख्ने र आय स्रोत चाहिँ नियमित बनाइराख्ने खालको चाहिँ नेपालको सङ्घ संस्थाहरूको चाहिँ त्यतातिर ओरिएन्टेसन देखिन्छ। तपाईँसँग त्यो कुराको तथ्य छ जुन कुरा अहिले तपाईँले भनिरहनु भएको तथ्य त जस्तो नेपालमा अहिले चाहिँ महिला सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्था दलित सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्था एउटा चाहिँ दलितको चाहिँ जस्तो दलित महिला सङ्घ फेडो भन्ने छ मान्यौँ होइन, त्यो संस्थाको म विरोधी पनि होइन, त्यो संस्थाको काम गर्ने मान्छेको सँग मेरो व्यक्तिगत कुनै त्यस्तो दुश्मनी पनि छैन, तर त्यसको कुपनडोलमा तपाईँको करोडौँ रुपियाँमा पर्ने अफिस छ। आज एउटा दलितको घर बजाङमा भत्कियो तर त्यो बनाउन सक्ने परिस्थिति छैन। आज एउटा दलित पढ्न नपाएर खान नपाएर तडपिरहेको छ तर त्यो चाहिँ करोडौँ चाहिँ रुपियाँ पर्ने करोडौँ रुपियाँको चाहिँ अफिस भएको संस्थाले आज दलितको पक्षमा काम गर्न सकेका छैन। अब जस्तो तपाईँहरूले यो अभियान पनि तपाईँले देखि पनि रहनु भएको छ, सामाजिक चित्र जुन पनि भइरहेको छ, सङ्घ संस्थाले पनि गर्न सकेन, एक किसिमले हेर्दाखेरि राज्यले पनि गर्न सकेन भन्ने, तर अलिकति नागरिक आफै जागरुक हुनुपर्छ कि भन्ने पनि धारणा आउला। नागरिक वास्तवमा जागृत हुनुपर्छ, तर नेपालको विडम्बना के भयो भने नेपालका मान्छेहरू धेरैभन्दा धेरै सबै त होइन तर प्राय मान्छेहरू के भन्छन् बिकाउ जस्तो भए। वास्तवमा नेपालका चाहिँ यो जुन समाजको परिवेश छ यसलाई चाहिँ जो हामी सबै समान रूपमा अगाडि बढ्नुपर्छ, सबै समुदाय मिलेर बस्नुपर्छ, हामी सबै मान्छे हो, त्यसपछि मात्रै नेपालको प्रगति हुन्छ भन्नेतर्फ भन्दा होइन, जता जता हावा चल्छ त्यति त्यति दौडिनुपर्छ, जता जता चाहिँ जो जुन विषयवस्तु बढी चर्चामा आउँछ कसैले यसो गर्यो अरे कतै घन्टी बज्यो अरे भनेपछि सबैजनाले घन्टी बजाउनुपर्छ, कोही भिडबाट आम्फाले अरे भन्दा सबैजना आम्फाल्नुपर्छ, भेडा जस्तो भयो कि नेपालको चाहिँ गणेश मानसिंहले नेपालको जनता भेडा हो भन्दाखेरि चाहिँ गरर ताली बजाएको थियो खुला मञ्चको कार्यक्रममा 46 सालको जनआन्दोलनमा। त्यस्तै खालको परिस्थिति अहिले नेपालको छ, किनकि नत्र यदि हामी चाहिँ सबै हिसाबले ठिक ढङ्गले जान सक्थ्यौँ भने नेपालको राजनीति सही हुन्थ्यो भने नेपालको शासक वर्ग सही हुन्थ्यो भने वास्तवमा अहिलेको जुन खेचातानी छ अहिलेको जुन आर्थिक मन्दी छ हामी नै मिलेर बस्न नसकेपछि आर्थिक मन्दी हुँदैन, अनि चाहिँ विदेशीले हेप्दैन, अहिले एमसिसी आयो अरे बिआरआई आयो अरे इन्डियाले हेप्यो अरे यसले हेप्यो अरे भनिन्छ। हामी 3 करोड पुग नपुग नेपाली जनता नेपालमा कोही मधेसी भनेको छ, कोही चाहिँ दलित भनेको छ, कोही चाहिँ महिला भनेको छ, कोही तेस्रो लिङ्गी भनेको छ, पुरै झगडा गराएको छ हेर्नुहोस् होइन। यो झगडा गर्नुपर्ने परिस्थिति छैन, हाम्रो त धार्मिक पर्यटक भित्राएर मात्रै हामीले कति आम्दानी गर्न सक्छौँ, समुद्र सबै समुदायका मान्छे सुति सुति खान पुग्ने हाम्रो प्राकृतिक स्रोत छ तर त्यसको परिचालन खोइ। त्यो भएर चाहिँ जबसम्म हाम्रो चेतनामा हामी सबै मान्छे हौँ हामी सबै मिलेर हाम्रो देश बनाउनुपर्छ भन्ने हुँदैन तबसम्म यही जातीय सांस्कृतिक सामाजिक सबै विभेद देखाएर खान पल्केकाहरूले चाहिँ राज गर्छन् र तिनीहरूकै नाममा चाहिँ सङ्घ संस्थाहरू चल्छ। आइएनजिओहरू चाहिँ विशेष गरी मूलत आइएनजिओहरूले चाहिँ आफ्नो कार्यक्षेत्र बनाएर विभिन्न
इन्टेन्सनले विभिन्न चाहिँ उसले चाहिँ आफ्नो कार्यक्षेत्र बनाएर अगाडि बढिरहेका छन्। उनीहरूको खेती त्यतिन्जेलसम्म चल्छ जतिन्जेलसम्म नेपालमा जातीय विभेद हुन्छ, धार्मिक विभेद हुन्छ, महिलामाथि विभेद हुन्छ, त्यतिन्जेलसम्म नेपालमा चाहिँ उनीहरूको आइएनजिओहरूको खेती चलिरहन्छ। जस्तो यो एउटा कुरा, जस्तो अभियन्ताहरू पीडित पीडितका कुराहरू बोकेर आउने, सम्बन्धित ठाउँमा नपुग्ने, केही कुरामा प्रलोभनमा परेर त्यो मुद्दाहरू बिचमै अलपत्र छोडिदिने, यो क्रम पनि त छ। यस्तो छ, वास्तवमा तपाईँको चाहिँ माछा पाल्ने मान्छेलाई बङ्गुर पाल्न पठायो भने त्यस्तै हुन्छ अरे कि। तपाईँको जसले जे विषयवस्तु जाने छ त्यो पो गर्न पऱ्यो त होइन। तपाईँको चाहिँ नेपालमा चाहिँ के छ भने, अब एकजना मान्छेले पत्रकारिता गरेदेखिभरि सबैजना मान्छे त्यतै लाग्ने होइन, त्यही गर्ने, अथवा एकजना मान्छेले पीडितको कुरा उठाएर अगाडि बढाएर त्यो साँच्चीकै उठाउन सक्ने मान्छे छ भने तपाईँको चाहिँ अर्कोले पनि त्यही गर्ने। अनि त्यस्तो फेसनले गर्दा चाहिँ नेपाल वास्तवमा के भयो भने एउटा चाहिँ कुनै लय नभएको चाहिँ समाज जस्तो, पुरै भड्किएको समाज जस्तो, जसमा कसले के गर्ने भन्ने नै छैन, शिक्षकले के गर्ने भन्ने पनि छैन, उसले चाहिँ डक्टरले के गर्ने भन्ने पनि छैन, सामाजिक अभियन्ताले के गर्ने भन्ने पनि छैन, मिडियाले के गर्ने भन्ने पनि छैन। त्यो भएर चाहिँ नेपाली समाज अव्यवस्थित अस्त व्यस्त भएको अवस्था चाहिँ छ अहिले सबै समस्याले गर्दा। अब त्यसो भए एउटा युवाको भूमिका के त? अब युवाहरूको भूमिका चाहिँ कस्तो हुनु पऱ्यो भने, मुख्यतया त अहिले सामाजिक सञ्जाल छ, अहिले चाहिँ राष्ट्रिय मिडियाहरूदेखि लिएर सारा यी मिडियाहरूभित्रको पनि सिन्डिकेट जस्तो थियो हिजो, आज चाहिँ सारा मिडियाहरू चाहिँ छन्, सारा व्यक्तिको हातमा मिडिया छ, सामाजिक सञ्जाल छ। आज सत्य तथ्य के हो भनेर चाहिँ युवाहरूले चाहिँ पत्ता लगाउनु पर्ने चाहिँ ठुलो दायित्व चाहिँ त्यहाँनिर छ। नेपालमा कुनै पनि विषय सत्य हो, सत्य तथ्य के हो, घटनाको सत्य तथ्य नबुझिकन जथाभावी विषयवस्तुलाई बङ्गाई टङ्ग्याई टिङ्गै जसले पनि बोल्न जानेको छु भन्दा पनि जे पनि बोलेर चाहिँ आज जसरी समाज ध्वस्त पार्ने क्रम छ, यसलाई चाहिँ पहिलो कुरा घटनाको चाहिँ यथार्थ कुरामा हामी अगाडि बढ्न पऱ्यो, हामीले के गर्नुपर्ने हो भन्ने कुरा पहिला चाहिँ हामीले निष्कर्ष निकाल्न पऱ्यो र हाम्रो योजना बनाउनु पऱ्यो, अनि योजना बनाएर योजना अनुसार काम भयो भने मात्रै हाम्रो विकास हुन्छ। सारा युवाहरूले चाहिँ अहिले नेपालको वास्तविक समस्या के हो भन्ने कुरा चाहिँ पहिला पहिलाउनु जरुरी छ भन्ने लाग्छ।